बिजनेसमा तपाईँ हामी सबैजना मिलेर चाहिँ नि काम गर्ने हो। अब यो हाम्रो देश अरूले बनाइदिँदैन है, अरूको आशा हेर्दा हेर्दै बिग्रेको देश, हाम्रो देश अरूको आशा हेर्छन् यसो है हेर्छन् है, केही झर्छ र खान्छौँ कि भन्ने आशाले हेरेर हुँदैन है, गरेर खाने हो नि, माथिबाट केही पनि आउँदैन धरतीबाट आउने हो है। त्यसले गर्दाखेरि माटो छुने, ढुङ्गा बोक्ने, पाइप तान्ने, बिरुवा रोप्ने लगायतका थुप्रै, अब पछि हामी यो श्रमदानबाट बाटोहरू पनि बनाउँछौँ। अब हेर्दै जानु, मैले बोलेको फेरि झुट बोल्दिनँ, म जे बोल्छु गरी छाड्छु, यहाँले देखिराख्नु भएको छ एक वर्ष भयो होइन, एक वर्ष भयो होला नि त, उस्तै गफाडी भन्दै गफै मात्रै गर्दै बस्थ्यो होइन, 30-35 वर्षसम्म गफै गर्ने मान्छेहरू छन् हाम्रो देशमा राजनीतिमा, र त्यो चिज होइन। अब पछि हामी अगाडि अगाडि डोजरले खन्दै जान्छ, पछाडि हाम्रो खर्याङ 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 बेल्चा चलेको क्या है, बेल्चा चल्छ, 1,000-1,500 बेल्चा चल्छ, बाटा नाथेर त हामी तपाईँको चाहिँ नि मलाई यसो विचार गर्छौँ 15 दिनमै हामी बनाउँछौँ, त्यस्तो किसिमले चाहिँ नि हामी अगाडि बढ्छौँ। अहिले त अब यो पानी नभएर पानीको दुःखमा कुदे कुदेको छ होइन, पछि हेर्दै जान कस्तो चल्छ अरे बेल्चा, अगाडि हाम्रो डोजरले सरर, पछाडि तपाईँको फ्राङ फ्राङ यसरी जान्छ है, यस्तो मेरो चाहिँ यस्ताहरू तपाईँको चाहिँ नि यो यो ठेकदारले पसाएर बिग्रेको क्या, ठेकदार पनि सबैजना त नराम्रो छैनन् फेरि होइन, केही राम्रै छन्, अब दुईवटा ठेकदार भागिरहेछ, यता यो चाहिँ नि यो के अरे उताको पनि भागिरहेछ, अब यो 7 वर्ष भइसक्यो त्यो खैरेनीको तपाईँको चाहिँ नि पुल बनाएको है, कहिले बनाइसक्यो होइन, कहिले बनाइसक्यो, 20 वर्ष लगाएर बनाउने सर्दो करिडोर बनाउँदै थियो त्यो पनि कता भाग्यो भन्नु है, छक्क बस्छ होइन, के खालको जे गर्दा पनि हुने रहेछ होइन, ठेक्का लियो अनि अलिअलि बनायो अनि भाग्यो है, अनि पछि खोजेर ल्याउनु पर्ने उसको छक्क बस्छ। त्यसले गर्दाखेरि अब श्रमदानबाट नै देश बनाउन सकिन्छ भन्ने निष्कर्षमा हामी पुगिसकेका छौँ झन्डै झन्डै। अब त्यही हो, अब धरानमा चाहिँ मलाई गाली गर्ने मान्छेहरू थुप्रै छन्, वेलकम छ, धन्यवाद दिन चाहन्छु है, अझै धेरै गाली गर्नु, अझै धेरै गाली गर्नु, जति गाली गर्नुहुन्छ उति मलाई काम गर्ने ऊर्जा मिल्छ, म चाहिँ त्यस्तो मान्छे हो कि है, नेगेटिभ तपाईँको आउनेलाई चाहिँ आफ्नो ऊर्जाको रूपमा। अब धरानमा मैले चाहेको भने नि मैले पनि 2 करोड गाडी किन्थेँ क्या है, 2 करोड गाडी किन्थेँ, मेयर आउने बित्तिकै 2 करोडको गाडी किन्ने भनेर निर्णय गराइदिन सक्थेँ मैले चाहेको, तर यहाँ आइसकेपछि मैले डोजर किन्दिएँ है, रोलर किन्दिएँ, 2 ट्रिपर किन्दिएँ, अब ती रोलर डोजरहरू प्रयोग गरेको पैसा चाहिँ कहाँ जान्छ है, पहिला चाहिँ ठेकदारको पैसा जान्थ्यो, ठेकदारको गोजीमा जान्थ्यो होइन, म कस्तो अब चाहिँ के हुन्छ भन्दाखेरि त्यो पैसा चाहिँ राजस्वमा सङ्कलन है, त्यो पैसाले नै हामी बजेट बनाउँछौँ, त्यही पैसाले तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले त्यो इक्विपमेन्ट चलाउनु भयो भने त्यही पैसा फेरि नगरपालिका, पैसा रोलिङ मात्रै हुँदाखेरि विकास भइरहेको हेर्नु न फर्मुला, अनि यस्तो फर्मुला निकाल्ने मान्छेलाई खुइलाएको छ, खुइलाएको छ ए मुर्दाबाद, ठिक छ लोकतन्त्र हो, धन्यवाद छ, जति मुर्दाबाद भन्नुहुन्छ मेरो एन्सरमा धन्यवाद छ होइन, हो क्या, अब यसो विचार गर्नु न, पहिला चाहिँ कसै मान्छेको गोजीमा जान्थ्यो काम गराउँदा, अहिले चाहिँ त्यही पैसा जुन पैसा नगरपालिकाबाट तपाईँ यहाँ कहाँ आउँछ र त्यही पैसा चाहिँ फेरि नगरपालिका जाँदा काम हुन्छ क्या, पैसा रोलिङ काम अगाडि होइन, पैसा चाहिँ कसो अरे पैसा रोलिङ काम अगाडि चक्का रोलिङ गाडी अगाडि भने जस्तो फर्मुला हो क्या यो, खोइ त बुझेको तर यस्तो बुझ्नलाई अलिकति दिमाग पनि हुनुपर्छ जस्तो लाग्छ, साह्रै धेरै भनिहाल्ने कि फेरि अलिक, तर यतिको त चाहिन्छ, अलिक तितो दिएन भने त नि औषधि पनि तितो हुन्छ कि, अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले अलिकति होइन फ्रेस बनाउँछ, यहाँ ग्रिन टी खान्छु म, ग्रिन टी पनि तितै हुन्छ है साथी है, ग्रिन टी पनि तितै हुन्छ, त्यसले गर्दाखेरि तितो कुराहरू नै पचाउनु सक्नुपर्छ, र जे जस्तो धरानमा भइराखेको छ यी सम्पूर्ण कामहरू तपाईँहरूको साथ सहयोगले भइरहेको छ, र आज सहयोग लिएर आउनुहुने हाम्रा जति दाजुहरू सरहरू या लगायतका होइन दिदीबहिनीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, र श्रममा जाँदै हुनुहुने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, र त्यता पर्सि के छ कसो छ अवस्थाहरू अहिले चाहिँ बुझ्नलाई हाम्रो साथीहरू जानुभएको छ, र भोलि हामी
बृहत रूपमा दसौँ हजारको सङ्ख्यामा श्रमदाता जान पर्छ। अनि 10,000 श्रमदाता आयो भात खायो भन्ने गुनासो पनि छ, त्यो पनि नगर्नुहोस्। त्यो गुनासो गर्ने मान्छेलाई मेरो स्पेसल इन्भिटेसन, आउनुहोस् तपाईँले सुरुमा खानु है। अब त काम गर्ने, भात खाने काम गर्ने हो नि त, अनि काम मात्रै गर्ने भात चाहिँ नखाने भन्दा अनि सिलिँदैन मान्छे, सिलिँदैन टोकिहाल्छ होइन। बिहान गएको छ बिचरा, 7 बजी बोलाइरहेको छु, यत्रो महिने 7 बजी आएको श्रमदाता दिनभरि त्यत्रो घाममा होइन काम गर्छ उसले, अनि कामै गरेन, फोटो खिच्यो सेल्फी हान्यो, त्यत्रो मान्छेले सेल्फी हान्यो, त्यत्रो पाइप चाहिँ कसले बोक्यो? अचम्म, ठेकदारलाई दिएको भयो 20 वर्षमा पनि ल्याउँदैन, कसले तान्नु सक्छौ त्यो 1000 केजीको पाइपको भिरमा? यी सबै श्रमदाताले गर्यो। र त्यसो भन्ने साथीहरूलाई पनि आउनुहोस् होइन, मासु खायो भन्नु खाओस् न त हौ है। मैले त्यस बेचेर भ्रष्टाचार गरेर लिएको पैसाले चाहिँ तपाईँको खुवाएको होइन त, यही उहाँहरूले, उहाँ नै हो होइन, तपाईँ नै आर्थिक सहयोग दिने, अब तपाईँ नै श्रमदाताको रूपमा हुन्छ, उहाँले नै पैसा दिएको, उहाँकै पैसाले त्यहाँदेखि मासु किनेर खाइयो, पानी खाइयो भने कुन ठुलो कुरो? तपाईँले पैसा दिनुभएको छैन, तपाईँलाई ठुलो चोक्टा दिने हो, खानुहोस् न, पेटभरि खानुहोस् होइन, सेल्फी खिच्ने कुरा गर्नु, सेल्फी पनि खिच्नुहोस्, अलिक म पनि उभिदिन्छु, मसँग खिच्दा पनि हुन्छ होइन, पाइप अलिकति तान्नुहोस्, ताने जसो गर्नुहोस् न त, के भयो त, हामी चाहिँ रियल तान्छौँ तर बिहानदेखि बेलुकासम्म चाहिँ गरिरहेको छ। यी सब किसिमले श्रमदान जुन अभियानले देशलाई परिवर्तन गर्न चाहेको छ, यस्तो अभियानलाई फैलाउन अप्ठ्यारो लाग्नु पर्छ है, अप्ठ्यारो लाग्नु पर्छ, ऐना हेर्दाखेरि पनि लाज लाग्नुपर्ने हो क्या, यसो ऐना हेऱ्यो है, केही मैले देशको लागि केही गरेँ भनेर यसो ऐना हेर्दा पो होइन, टोइलेट जाने पानी छैन, त्यो पानी ल्याउन भन्दाखेरि हे नल्याउ है, यो त खतम है, प्रक्रिया कि प्रक्रिया भनिरहन्छ, मैले हिजो भने अहिले भन्छु, श्रमदानको कुनै प्रक्रिया हुँदैन है, श्रमदान भनेको रेड बुकको बजेटमा प्रक्रिया हुन्छ, यो त जनता आफै आउँछ, आफै म गर्छु काम गर्छु, जनताले काम गर्नु नपाउने हो त होइन, यो त्यो चिज हो। श्रमदानबाटै मैले चाहिँ तपाईँको यहाँ कति करोडको सम्पत्ति जोडिदिन्छु है, निशानेको श्रमदान ट्याङ्की, पकुवाको ट्याङ्की, त्यत्रो पाइपलाइन होइन, तपाईँको चाहिँ उताको के अरे भालुखोला सिउटीको चाहिँ त्यत्रो पाइप है, त्यहाँ बन्दै गरेको धन्यवाद ट्याङ्की, माथि आँपगाछीमा हुँदै गरेको तपाईँको चाहिँ होइन, तपाईँको त्यत्रो धेरै तपाईँको त्यो च्यानलिङ सहितको तपाईँको त्यो झन्डै झन्डै 3.5 करोडको योजना है, हस्तान्तरण हुनलाई अब रेडी भइरहेको छ, यी सबै कुराहरू तपाईँको चाहिँ मैले पब्लिकबाट जुटाइरहेको छु, पानी यस्तो त्यस्तो, पहिला लिएको तपाईँको चाहिँ त्यो 2 अर्बको पैसा खोइ त कता गयो होइन, कागज मिलाएर सबै खतम भयो होइन, प्रकृतिहरूले त त्यसो गर्छ, त्यो गर्नु खोजेको हो कि होइन, यो त्यो चिज होइन, मैले एडिबीबाट ऋण ल्याएको छु र है, चाहने भने म पनि ल्याइदिन्छु नि 10 अर्ब है, 10 अर्ब पैसा ल्याइदिनु सक्छु, तर त्यो ऋण ल्याइसकेपछि के हुन्छ त, तपाईँहरूलाई भार पर्छ, मलाई, म पनि धरानवासी जनता नै हो, आज पो मेर्छु त, सधैँभरि मेर त रहँदिनँ होइन, रहनु पर्छ, अनि मेरो टाउकोमा पनि पर्छ त्यो ऋण त, अहिले हामीले 54 करोड त तिर्नुपर्ने छ बाँकी है, एडिबीलाई कहाँबाट कहिले तिर्ने, यो स्थिति छ होइन, सबैजनालाई यो बुझ्नु जरुरी छ, म ऋण लिएर देश चल्नु हुँदैन है, तपाईँ हामीले नै दुःख गरेर देशलाई चलाउनुपर्छ भन्छु, त्यसो भन्दाखेरि प्रक्रिया चाहिँ मिलेन भन्छ, देश आफैले बनाऊ भन्दाखेरि प्रक्रिया मिलेन होइन, ऋण लिएर चलौँ, कमिसन खाऊँ, म छपर्छु होइन, गृहमन्त्री भएको मान्छेहरू पक्राउ परि हिँड्नु, मन्त्रीहरू भागि हिँड्नु पर्छ, जनताले उनीहरूलाई छान्छ, धेरै गनगन नगरौँ, धन्यवाद दिन चाहन्छु आज भूमिको लागि, हार्दिक आह्वान पनि समेत, यहाँ सबैजनाको दिन शुभ रहोस्, हामी सकारात्मक सोचौँ, सकारात्मक भनौँ, तर मेयर चुपो लागेर बसे हुन्थ्यो भन्थ्यो भन्छन् होइन, तर म मेयर म त्यस्तो एउटा व्यक्ति हुन्छ चुपो लागेर चाहिँ नहुन्छ, हर्क साम्पाङ आफैमा एउटा आवाज है, जसले बेथितीको विरुद्धमा हिजो सडकबाट पनि भन्थ्यो, आज कुर्सीमा बसेर पनि बेथितीको विरुद्धमा म लडिरहन्छु, लड्नुपर्छ है, अन्धकार विरुद्धको, असत्य विरुद्धको लडाइँ सधैँ सधैँ हामीले आफ्नो आफ्नो तहबाट आफ्नो आफ्नो स्तरबाट लड्छ, नमस्ते।